उदार चरिता नाम तु वसुधैव कुटुम्बकम अर्थात् विश्व नै एउटा कुटुम्ब हो रे नमस्कार कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द ग्ल्यामर गफ भन्नाले यहाँलाई के लागिरहेको होला भनेदेखि यो कार्यक्रममा चाहिँ खालि कलाकारहरूलाई बोलाएर नायक नायिकाहरूलाई बोलाएर खालि उहाँका बारेमा चाहिँ लभका कुरा वैवाहिक जीवनका कुरा रोमान्सका कुरा यही गर्ने गरिन्छ भन्ने लागेको हुनसक्छ किनकि हाम्रा विगतका केही एपिसोडहरूमा त्यस्तै हुन गएको छ आजको हाम्रो प्रस्तुति अलिक फरक रहनेछ किनकि आज हामीले अलिक फरक विधाका एकजना व्यक्तित्वलाई यहाँ बोलाएका छौँ हजुर उहाँ हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की त मेडिकल फिल्डमा डाक्टर ज्ञानेन्द्र महानसिंह कार्कीलाई नचिन्ने सायदै होलान् वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ एवं ल्याप्रोस्कोपी सर्जनका रूपमा चर्चित डाक्टर ज्ञानेन्द्र महानसिंह कार्की पछिल्ला केही दिन यता कोरोना संक्रमित डाक्टरका रूपमा पनि चिनिएका छन् पूर्वाञ्चलकै सबैभन्दा ठुलो विराट मेडिकल कलेज एवं टिचिङ हस्पिटलका अध्यक्ष समेत रहेका डाक्टर कार्कीमा कोरोना पोजिटिभ देखिएपछि उनलाई नेपाल आर्मीको विशेष विमानद्वारा काठमाडौँ ल्याइयो र त्रिवी शिक्षण अस्पताल महारजगञ्जमा राखी उपचार सुरु गरियो झन्डै भेन्टिलेटरमा समेत पुगिसकेका डक्टर कार्की यतिखेर भने कोरोनालाई जितेर काठमाडौँको बालकुमारी का लाग्दो रोगको संक्रमित हुँदाका अनुभवहरू बारे आज हामी उनै डक्टर कार्कीसँग गफ गर्नेछौ सा। नेपालमा सबैभन्दा बढी सर्जरी गर्ने डक्टरको रूपमा र नेपालमा पाठे घरको गर अपरेसन गर्ने प्रविधि भित्र पहिलो डक्टरका रूपमा पनि परिचित छन् डाक्टर कार्की आज र रमाइलो गफ भन्दा पनि समसामयिक र जानकारीमूलक गफ हुनेछ डक्टर कार्कीसँग आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ यहाँलाई थ्याङ्क यू सायद एकदम राम्रो कुरा गरौँ ल अब म पनि मास्क खोलौँ एउटा <coughs> सोसियल डिस्टेन्स मेन्टेन गरेपछि मास्क खोल्यो भने केही फरक पर्दैन जस्तो अब एकचोटि अब हामी एकचोटि फ्लासब्याकमा जाउँ होइन जस्तै म मेरो मुटु एकदम कमजोर छ र म जस्ता धेरै असङ्ख्य हुनुहुन्छ जसलाई कोरोना भन्ने शब्द एकदमै डर लाग्छ अब यहाँ त जितेर आउनुभएको छ र एउटा डक्टर यहाँनिर प्रत्येक दिन त्यत्रा त्यति धेरै रोगीहरूलाई चाहिँ यहाँले अपरेसन गर्नुहुन्छ ठिक पार्नुहुन्छ होइन तर एउटा डक्टरको मुटुले चाहिँ त्यो जब यहाँलाई कोरोना भयो भन्ने थाहा पाउनुभयो नि कस्तो भयो क्या त्यतिखेर चाहिँ अब यस्तो हुँदो रहेछ क्या त हेर्नुहोस् मृत्युको भए त सबैलाई हुन्छ यद्यपि मृत्यु सत्य हो सबैलाई आउँछ ढिलो चाँडो तर अचानक चाहिँ चा। नि यो घटना घटिसकेपछि एक क्षणको लागि सबै चाहिँ नि किम कर्तव्य विवु रहेछन् अलिकति अप्ठ्यारो महसुस हुँदो रहेछ चाहे त्यो डाक्टर होस् चाहे न डाक्टर होस् होइन मैले पनि जब चाहिँ नि अचानक चाहिँ नि मलाई शनिबारको दिन अलिकति ज्वरो आए जस्तो भयो सन्डे पनि ज्वरो आयो अनि मन्डे हामीले पिसिआर गऱ्यौँ पोजिटिभ आयो अनि एकचोटि चाहिँ झसाङ हुँदो रहेछ कहाँबाट आइपुग्यो कोरोना मैले सबै प्रिकसन लिएर बसेको थिएँ एकचोटि भए त डेफिनेटली हुन्छ त्यो जसले हुन्न भन्छ या त त्यो भएसँग या त त्यो नर्मलै छैन किन नर्मल मान्छेलाई डर भन्ने त्यो पनि अचानक आएको कुराले एकछिन डर त दिँदो रहेछ मलाई पनि त्यही भयो कस्तो प्रकारको डर थियो त्यो डर भनेको मतलब छैन नि किन भन्दाखेरि म चिकित्सक भएको नाताले कोरोनाको बारेमा अलिकति त बुझ्छु त्यसमाथि पनि के छ भन्दाखेरि म आफैलाई हेरेँ जस्तो मेरो उमेर चाहिने जस्तो साठी वर्ष सपोज भयो मलाई चाहिने अलिकति डाइबेटिज छ सपोज म अलिकति ओभर वेट छु र मैले चाहिने अरू अलिकति त्यो इम्युन सिस्टमलाई डिप्रेस गर्ने इम्युन सप्रेसन चाहिने यो स्किनको डिजिजले गर्दा लिइरहेको छु भन्ने मलाई त थाहा छ नि त कुरा अनि मैले भन्ने बित्तिकै हो किनभने आम चाहिने जुन जनमानसमा चाहिने चाहे यङ जेनेरेसन हो अथवा जसलाई बिमारी छैन उसलाई कुन प्रकारले यो बिमारी जान्छ मोरलेस मलाई थाहा छ र म जस्तो चाहिने अलिकति डिजिज भएको मान्छेलाई यसले चाहिँ नि विकराल रूप लिन सक्छ भन्ने मैले मैले त बुझेको छु त्यो बुझ्ने बित्तिकै मैले सोझेँ ओहो आफ्नो संस्थाको चाहिने प्रधान अथवा चाहिने संस्थाको प्रमुख गोठालो त म थिएँ भने त यो त प्रमुखबाटै सुरु भयो यो कोरोना भनेको मतलब नि त्यो एउटा मनमा खड्किँदो रहेछ क्या त यद्यपि जब मैले मन्डेको दिन थाहा पाएँ कि मलाई कोरोना भयो देन आई हेभ टु रियलाइज होइन मैले भने ल अब धरो बनाऊँ अब कोरोनासँग लडौँ अर्को विकल्प छैन बाँकी नि जे हुन्छ देखा जाएका त्यही कुरालाई चाहिँ मनन गरेर हामीले भन्यौँ ओके आ नआउनु कोरोना आयो अब लड्ने योसँग होइन त्यसले गर्दाखेरि दुई दिन तिन दिन चार दिन पाँच दिन हामी घरमै बस्यौँ त्यसपछि जब मेरो सिटी स्क्यान भयो सिटी स्क्यानमा चाहिने लङ्समा चाहिने निकै खराबी देखेपछि म धरान गएँ त्यसपछि धरानमा पनि त्यो सम्भव नभएपछि म चाहिने रातारात मलाई काठमाडौँ ल्याइयो मलाई टिचिङ हस्पिटलको कोभिडको चाहिने टेम्प्रोरी थियो आइसियुमा राख्यो मैले भने नि मेरो स्थिति गाह्रो हुँदा हुँदै पनि अहिलेका बडो ज्ञानी गुनी डाक्टर साहबहरू हुनुहुँदो रहेछ सिस्टरहरू बडो सद्भाव प्रेमले चाहिँ नि दस दिन मेरो इलाज गर्नुभयो दस दिन इलाज गरिसकेपछि म आई वाज लिटरली डेड म मलाई भेन्टिलेटरमा अब राख्ने तब राख्ने कन्डिसनमा थियो युजली यस्तो कन्डिसनमा भेन्टिलेटरमा राख्यो भने त्यसलाई विन गर्न अलिक गाह्रो हुन्छ क्या त त्यो त्यो थाहा पाइसक्नु भएको थियो यहाँले मलाई भेन्टिलेटरमा मैले भने अब यहाँ मैले धेरै बोलेँ भने भैयाले राख्छन् मलाई भेन्टिलेटरमा मैले दुइटा थियो क्या त डाक्टरहरूलाई किन मलाई गाह्रो सास फेर्न भएपछि मैले उनीहरूलाई भन्थेँ मलाई साह्रो भइरहेको छ एउटा अहिले एउटा मसिन आएको छ जसले चाहिँ हाई प्रेसरमा चाहिँ नि तपाईँको अक्सिजन दिन्छ त्यो त्यो अहिले मसिन भर्खर नेपालमा आएको थियो लक्किली टिचिङमा त्यो मसिन थियो किनभने टिचिङ भनेको त अब हाम्रो लागि त एम्स जस्तै हो नि होइन सुविधा सम्पन्न अस्पताल हो हो कोरोनाको लागि अहिले पनि त्यति विकसित भइसकेको छैन तर एनिवे त्यो मसिन त्यहाँ थियो त्यो मसिनले चाहिँ के गर्छ भने थोरै अक्सिजनलाई पनि हाई प्रेसरमा मोइस्ट गरेर वार्म गरेर दिन्छ अनि लक्कीले त्यो मसिन भएको हुनाले मलाई चाहिँ भेन्टिलेटरमा राख्नु परेन है राख्नु परेन तिन चार दिन पाँच दिन एकदमै क्रिटिकल थियो परिवारहरू अब त्यहाँ चाहिँ फेरि कस्तो छ कोरोनाकोमा भने नि हस्पिटलमा पनि त्यही छ कोही जान्न पाउने कोही हेर्न नपाउने कोही बोल्न नपाउने छ सबैलाई डर छ सबैलाई त्रास छ होइन डाक्टर पनि त्यस्तो छन् सिस्टर पनि त्यस्तो छन् सबैजना छन् तर एनी मेरो श्रीमती चाहिँ लडाइँ गरेर चाहिने इस युज टु कम एभ्री डे होइन डाक्टर साहबहरूले पनि कोअपरेट गरिदिनु भयो उसले आफ्नो पिपी लगाएर आउँथ्यो मसँग एकछिन कुरा गरेर जान्थ्यो त्यति भए पनि मलाई धेरै राहत भयो तर त्यो सबै दुर्भाग्यवश चाहिने त्यही चाहिने फेसिलिटी आम मान्छेले पाउँछ भन्ने छैन लगेपछि या त भैया जीवित निस्किन्छ या मर्छ अनि मऱ्यो भने पनि तपाईँले हेर्न पाउनुहुन्न किनभने जब म हस्पिटलमा गएँ एकजना चाहिने वृद्ध मान्छे चाहिने दस दिनदेखि भेन्टिलेटरमा हुनुहुन्थ्यो अनि अब बिङ अ डक्टर मैले उहाँको प्यारामिटर हेरिसकेपछि या त बाजे गइसकेँ या बाजे जानेछन् त म त बुझ्छु नि त अनि मैले सिस्टरलाई भने सिस्टर के हो यो भनेको बाजे दस दिनदेखि हुनुहुन्छ उहाँलाई पनि कोरोना पुष्टि हो मैले भने बाजे त आउनु न त किन भन्दाखेरि त अल प्यारामिटर सायद त्यो कुनै प्रक्रिया बाँकी थियो होला नेक्स्ट डे हो कि अर्को दिन चाहिँ नि बाजे जानुभयो अनि बाजे त गइसकेपछि म बाजे मात्रै थियो आइसियुमा अनि मैले यसो हेरेँ एकछिन पछि हेर्छु त यति राम्ररी त्यो मान्छेहरूले प्याक गरेर छैन बाजेलाई कपडामा सिरकमा कपडामा प्लास्टिकमा कि बाजे त गुन्डा जस्तो थियो बेडिङ जस्तो हुनुभएछ क्या त मैले भने ओहो बाजेको त केही पनि देखिँदैन अनुहार पनि देखिँदैन केही पनि देखिँदैन त्यो किनभने कोरोनाको सङ्क्रमित र बाहिर त अब एक्सपोज गर्नु भएन एकदम राम्ररी प्याक भयो अनि मैले मनमा भने बाजे जानुभयो त भाइ अब मेरो पनि बिमार लिएर जानुहोस् है मलाई चाहिँ अब त्यसरी प्याक हुनु मन छैन भनेको मतलब छैन आई ह्याभ टु फाइट द कोरोना अनि त्यो त्यसले पनि मलाई एउटा हातमा बलिदियो क्या त मलाई अब प्याक हुनु छैन कुनै पनि एङ्गलमा म हरसम्म प्रयास गर्छु चाहिँ नि कमअप गर्नलाई चाहिने अनि द्याट वाज आई थिङ्क वान अफ द टर्निङ पोइन्ट त्यति बेलाको कन्डिसनमा कोरोनासँग लड्छु त भन्नुभयो होइन हो कसरी लड्छु भन्ने भयो क्या यहाँलाई होइन मैले भने किनभने अब त्यत्रो आफ्नो आँखा अगाडि oh. एकजना वृद्ध कोरोनाको कारण मृत्यु हुँदैछ देख्नुभयो प्याकिङ गरेको समय हेर्नुभयो oh. oh. आफू पनि त्यही बिरामी त्यही oh. पेसेन्ट भएर uh, त्यहाँ बसिनु भएको छ डर त लाग्यो यहाँलाई डेफिनेटली डर लागे पनि होइन यस्तो छ नि त किनभने जीवन र मृत्युसँग त बिइङ अ सर्जन हामी एभ्री डे खेल्छौँ होइन म चाहिँ नि आमतर म दिनमा दुईवटा चारवटा पाँचवटा दसवटा सधैँ अपरेसन गरेर आउँछु होइन त्यही फ्राइडेको दिन मैले कति अपरेसन गरेको थिएँ म स्याटरडेदेखि बिमारी भएँ फ्राइडे म दिनभरि अपरेसन गरेर निस्केको थिएँ तर जीवनमा मृत्यु मलाई हामी मोरलेस चाहिने ऊ तपाईँले क्यामेरा खेलाए जस्तै हामी पनि यो चाहिँ डे टु डे हाम्रो लाइफमा हुन्छ होइन अनि एउटै कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो भन्छ नि आई ट्रिट गड क्योर म हन्ड्रेड पर्सेन्ट त्यसमा विश्वास गर्छु मैले भन्छु भगवान् मैले गर्ने आफ्नो काम गरेँ बाँकी तिमी गर है होइन यसमा पनि मैले भने प्रभु म आफ्नो बल बलुज गर्दैन होइन सायद तिमीले मलाई चान्स दिन्छौ होला होइन तिमीले मलाई चान्स दिन्छौ होला र म हर सम्भव प्रयास गर्छु कि ओभरकम भनेको मतलब मेन कुरा पानीको हुनु भएन मेन कुरा मृत्युसँग भए डर राख्नु भएन किनभने मृत्यु त सत्य हो मैले अघि भने नि सबै मर्नै छ मैले भने तर म आफैलाई गिभअप गरेर आफ्नो आत्मा बललाई हामीले चाहिँ नि गिभअप गऱ्यौँ भने सारा सिस्टम आफै फेल हुन्छ होइन अनि मैले भने म कुनै पनि कन्डिसनबाट निस्किने प्रयास गर्छु आफ्नो आत्माबल अब बाँकी त दा डाक्टर साहबहरूले त्यत्रो दबाईहरू चलाउनु भयो होइन एन्टिभाइरस चलाउनु भयो प्लाज्मा थेरापी गर्नुभयो अनि भनौँ न यो सबै कम्प्लेक्स अनि भगवान्सँगको मैले गरेको प्रार्थना हजारौँ मान्छेहरूले प्रार्थना गर्नुभयो यो सबैको चाहिने मिश्रणबाट चाहिँ नि आज म बाँच्न सफल भएँ होइन त्यसैले चाहिँ नि आत्माबल जहिले पनि आफूले पनि बढाउनु पर्यो र सराउन्डिङ जो हुनुहुन्छ उनीहरूले पनि कुनै पनि बाहनामा जानेर र अन्जानमा त्यो व्यक्तिको आत्मा बललाई चाहिँ नि गिराउने काम गर्नु भएन उसलाई बुस्टअप गर्नु पर्यो अनि यसैमा म तपाईँलाई एउटा भनिहाल्छु जब म हस्पिटलमा आएँ आइसकेपछि मैले सोधेँ के छ कोरोनाको स्थिति मृत्युदर के छ त भनेपछि अब बिचरा सिस्टरहरू पनि अब कोही कोही भर्खर परेर आएका हुन्छन् अनि एउटाले के भन्नुभयो मलाई डक्टर साहब राम्रै छ यो तिन दिन आ, यो दुई दिनमा तिनजना मात्रै मरे अनि मैले मन मनमा सोचेँ हे प्रभु अनि मैले उनीहरूलाई पछि भने तिमीहरूले भन्नुपर्ने के हो भने डक्टर साहब जति पनि बिमारी आएका छन् नि सब निको भएर गएका छन् हेउडा पनि मरेका छैनन् भन्यो भने, भने त्यो मान्छेको आत्मा बल कस्तो हुन्छ यहाँ त तपाईँले भन्नु सब राम्रो छ दुई दिनमा तिनवटा मात्रै मऱ्यो भने त मनमा कस्तो हुन्छ है मैले भनेको त्यो चाहिँ जानेर अन्जानमा अहिले पनि हामीले मेडिकल एजुकेसन दिँदाखेरि या सिस्टरहरूलाई ट्रेन गर्दाखेरि अलिकति अलिकति फिलोसफीको कुरा अलिकति आत्मा बलको कुरा अतिकृति ज्ञान दर्शनको कुरा दिनु जरुरी रहेछ उनीहरूलाई चाहिँ नि एबिसिडी पढाउने मात्रै होइन बिमारी र दबाईको बारेमा दिज आर द थिङ्स जसले हाम्रो मोरललाई बुस्टअप गर्छ होइन मनोबललाई गिराउँदैन त्यो कुरा पनि दिनु जरुरी रहेछ किन भन्दाखेरि म एउटा मेडिकल कलेज चलाउँछु होइन मेरो म डाक्टर प्रड्युस गर्छु मसँग हेल्थ कलेज छ जहाँ चाहिँ नि सात आठ सय विद्यार्थी छन् म सिस्टर बिएससी बिएएन ए एचए प्रिपेयर गर्छु भनेपछि अब मैले पनि रियलाइज गरेँ कि मैले दिएको यो जुन ज्ञान छ चाहिने विषयवस्तु रोग मात्रै इनफ रहेन रहेछ देन आई गो ब्याक म जब फर्केर जान्छु सडेन कुरा मैले पनि चेन्ज गर्नु पर्दो रहेछ उनीहरूलाई चाहिने हप्ताको दुई घन्टा हुन्छ कि एक घन्टा हुन्छ कि सिलेबसमा इन्क्लुड गर्ने गर्नुपर्ने रहेछ कि कसरी यस्तो महामारीको बेलामा हामीले आफूलाई चाहिने प्रस्तुत गर्ने यो बिचमा जस्तै यहाँ कोरोना सङ्क्रमित हुनुहुन्छ भन्ने त त्यो त आगो जत्तिकै फैल्यो देशव्यापी रूपमा आयो हामीले थाहा पायौँ सबैले थाहा पायौँ पढ्यौँ सुन्यौँ अब सब त्यहाँ टोल छिमेकले पनि थाहा पायो होला था। त्यतिखेर त कस्तो प्रतिक्रिया रह्यो टोल छिमेकको मैले जब मेरो कोरोना पठा रिपोर्ट चाहिने पिसिआरको लागि पठाइयो नि त्यहाँ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की लेखिएन त्यहाँ चाहिँ नि रामबहादुर हरिबहादुर के भनेर नि मेरो जस मान्छेले उनीहरूले भने कि डाक्टर साहबको नाम किन लेख्ने होइन जस्तो अहिले प्रधान म तपाईँलाई भन्दैछु जस्तै एक्सिडेन्टको लागि नेपालको कन्टेस्टमा अहिले प्रधानमन्त्री केपी ओलीको हामीले सेम्पल लियौँ भने त्यो मान्छे आधी मान्छे त क्युरियसिटी नै मर्छ हो केपी केपी ओलीको के आउला त रिपोर्ट त्यस्तै हामीले मान्छेलाई क्युरि क्युरियस बनाइदिन्छौँ त्यस्तै विराटनगरको कन्टेस्टमा डाक्टरहरूको कन्टेस्टमा म प्रधानमन्त्री होइन म त्यस्तो ठुलो मान्छे होइन तर मेरो सेम्पल डाक्टर ज्ञानेन्द्र मान्छेको कार्यको सेम्पल आउने बित्तिकै त त्यहाँ त त्यो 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 पर्टिकुलर ठाउँ नै विभाजन हुन्छ दुइटा त्यो भनेर आफ्नो परिचय जहिले पनि हामी भन्छौँ चाहे त्यो कोरोना होस् चाहे जुनसुकै होस् आफ्नो परिचय जहिले पनि गोप्य राख्नको लागि हामीले के गर्छौँ एउटा सिम्बोलिक नाम दिन्छौँ नेगेटिभ आयो भने सकिगयो खोजी नीति नै भएन पोजिटिभ आयो भने त तपाईँले लुकाउनु हुन्न नि त्यसपछि जब पोजिटिभ आयो नेक्स्ट डे चाहिने सोमबारको दिन पिसिआरको रिपोर्ट आउने बित्तिकै म त तिन दिनदेखि अलरेडी अन्डरग्राउन्ड छु राइट अनि मैले के भने अब म त अब ज्वरो आयो एक सय दुई एक सय तिन ज्वरो आएको छ दबाई खाएको खाइछु मलाई त बाहिरको संसार त केही पनि थाहा छैन अनि मलाई नेक्स्ट डे फोन गऱ्यो हस्पिटलबाट डक्टर साहब यस्तो छ त्यो नगरपालिकाको मान्छेहरू आउनु भएको छ कन्ट्याक्ट ट्रेसिङको कुरा भइरहेको छ हामीले त भन्यौँ बिमारी आयो गयो मैले भने मूर्ख अब त तिमीहरू भन न डाक्टर कार्कीको सेम्पल हो त्यो कार्की त पहिले पनि त कार्की नै लेखाएको थियो होला तिमीहरूले पहिलो कुरा एउटा झुट लुकाउन स एउटा झुट बन्नुपर्छ होइन झाँटेको कुरा काटै मिल्दैन अब मलाई पोजिटिभ आइसकेपछि त मैले इलाज त गर्नुपऱ्यो नि त इलाज त गर्नुपऱ्यो तुरुन्तै फोन गर भने अनि मैले आफैले फोन गरेँ त्यहाँ हाम्रो कोरोना हेर्ने डाक्टर साहब डाक्टर दिपक हुनुहुन्छ सिगदेल उहाँलाई फोन गरेँ दिपक बाबु त्यो हिजोको सेम्पल थियो त्यो कार्की लेखेको त्यो मेरो सेम्पल है ए दाजु हजुरको सेम्पल हो भन्यो मलाई अँ ऊ कोरोनाको हाम्रो चिफ हो तिमी त्यहाँ कहाँ कहाँ भन्नुपर्छ भन्यो हुन्छ दाजु म गर्छु भन्यो अनि मैले एसपी साहबलाई पनि फोन गरेँ एसपी साहब ल खुसीको खबर त्यो सेम्पल चाहिँ मेरो है भने चाहिँ कहाँ डाक्टर साहब त्यस्तो हुन्छ हजुरको सेम्पल रहेछ भइहाल्यो डक्टर साहब त्यो भन्यो अनि त्यसपछि सकियो लेख्ने पत्र पत्रिकामा के लेखेँ त मलाई मतलब छैन मातृ जस्तो तपाईँ मेरोमा आउनु हो भने म तपाईँलाई तपाईँको प्रोफेसनमा त प्रकाश विधि भन्नु नचिन्ने मान्छे त छैन होला नि त तपाईँको प्रोफेसनमा त चिन्छ नि त अनि मैले तपाईँको नाम प्रकाश थापा लेख्नुपर्छ कार्की लेख्नुपर्छ किन भन्दाखेरि तपाईँ एउटा एउटा हाम्रो लागि एउटा सेलिब्रेटी एउटा फिगर हो राइट मैले लेख्न मिल्दैन तपाईँको जबसम्म तपाईँको आइडेन्टिटी मैले चाहिने तपाईँले डिस्क्लोज गर्नु भन्नु न तबसम्म मैले गर्न पाउँदिनँ जस्तो एचआइभीको त्यही हुन्छ हेपाटाइटिसको त्यही हुन्छ अरू बिमारीको त्यही हुन्छ मलाई अधिकार छैन तपाईँलाई डिस्क्लोज गर्न जस्तो मेरो सेम्पल पनि कसैले भन्नु पाउँदैन त्यसमा मैले त्यसलाई हाइड गर्छु जति बेला त्यो पोजिटिभ आउँछ नेगेटिभ आएको त सकिहाल्थ्यो त्यो कसको कसको मात्रै हुँदैन पोजिटिभ आइसकेपछि नि देन मैले भने यो मेरो सेम्पल भनौँ सक्यो त्यसपछि नगरपालिका आउनुभयो मान्छेहरू कति बुझ्ने कति नबुझ्ने छन् आएर सिल गरेँ हस्पिटललाई सिल गरेपछि मैले तिन चार दिन सिटी गर्न पाएन जब सिटी गर्न पाएँ चार दिन पछाडि मेरो लङ्समा पुरै इन्फेक्सन भइसकेको थियो त्यसपछि म काठमाडौँ आएँ इलाज टोल छ कुरा के भयो अनि टोल टोल छर मेरा टोल छिर ज्ञानी छन् गुनी छन् होइन अनि त्यसमाथि पनि अब पूर्वको कन्टेस्टमा विराटनगरको कन्टेस्टमा डक्टर कार्कीसँग कोही बैरी गर्न चार् चाहँदैनन् पनि सक्दैनन् पनि सिम् सिम्पल नेपाली भाषामा केही कुरा नलुकाइ म भन्छु किन भन्दाखेरि दुःख सुखमा त म र हाम्रै संस्था काम लाग्छ होइन र फेरि उनीहरूसँग त केही लिनु दिनै थिएन किन हामी घरबाट कहीँ बाहिर निस्किँदै निस्किँदैनौँ थियौँ जति बेला निस्किनु जहाँसम्म मलाई लाग्छ किन भन्दाखेरि म गाइने गाउँ त्यो गाउँलेको प्रतिक्रिया नसुन्ने अवस्थामा थिएँ नदेख्ने अवस्थामा थिएँ म त गाडीमा चढेँ हर धरान गएँ धरानबाट फेरि आफ्नै गाडीमा आएँ एयरपोर्ट गएँ एयरपोर्टमा प्लेन रेडी थियो प्लेन चढेँ म फर्केर आएँ होइन त्यस कारण चाहिँ नि बरु यहाँ जब आएँ जब यहाँ आइसकेपछि मलाई मलाई हस्पिटलमा राख्यो मेरो श्रीमतीको चाहिँ नि एक दिन होटलमा राख्नु पऱ्यो उसलाई त्यसपछि जब उसको भोलिपल्ट पिसिआर नेगेटिभ आयो उसले जाँदा यहाँ जुन ठाउँमा म बस्छु त्यहाँ चाहिँ दुई चारजना महानुभावले यस्तो छ गर्न लागेको छ आउनुहुन्न तर मैले भनेँ अब त कसले रोक्न सक्ने किन भन्दाखेरि मसँग पिसिआर नेगेटिभ छ होइन मेरो घर हो म त भाडामा त बस्दिनँ आफ्नो घरमा बस्छु होइन अनि बिइङ अ सिटिजन अफ नेपाली कसले ने मलाई रोक्छ यदि मेरो श्रीमती पोजिटिभ भएको त म उसलाई पनि अस्पतालमा भर्ना गरेर राख्थेँ अनि श्रीमती जानुभयो अनि मेरो बारेमा पनि कुरा गर्थेँ अरे अब डक्टर साहब के हुन्छ म गएँ तिनचोटि मेरो पिसिआर नेगेटिभ आयो अनि म पनि आफ्नो घरमा गएँ बसेँ यो बिचमा यहाँ टिचिङ हस्पिटलमा उपचार गराइरहँदाखेरि यो त एकजना तपाईँ एउटा प्रतिष्ठित डक्टर वरिष्ठ स्त्री रोग विशेषज्ञ विराटनगरको त्यत्रो विराट मेडिकल कलेजको चाहिँ संस्थापक अध्यक्ष यहाँ त्यो कारणले पनि यहाँलाई सुविधा भयो होला एउटा आम पब्लिक आम जनताले त्यो उपचार पाउन सक्थे सक्छन् अनि के आम जनता मर्ने अब होइन मैले यस्तो भने बा अघि पनि मैले श्रीमतीसँग मात्रै यो भर्खर डिस्कस गरेर आएको उसले भने त भन्न त भन्छस् नडाउनु तर तैँले पाएको इलाज के आम नेपालीलाई सम्भव छ त यो डेफिनेटली छैन तर त्यति भन्दै गर्दा साथी हो मैले अघि भने नि मसँग भएका अरू बिमारीको कारणले म चाहिँ नि बढी सङ्क्रमित भएँ तर लक्कीले भगवान्को कृपाले के छ भन्दाखेरि नाइन्टी सेभेन पर्सेन्ट मान्छेहरूलाई चाहिँ नि यो कन्डिसनसम्म जाँदैन युजुअली युजुअली अननोटिस भनेको मतलब तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँ चाहिँ नि कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँ कोरोनाको भाइरस क्यारी गरिराख्नु भएको छ थाहा पनि हुँदैन किन अहिले हामी यो कन्ट्याक्ट ट्रेसिङको बारेमा कुरा गरिरहेका छौँ किन हामी लकडाउनको बारेमा कुरा गरिरहेका छौँ किन यो चेन ब्रेक गर्न कोसिस गरिरहेका छौँ भनेको मतलब सबैलाई के लाग्छ भन्दाखेरि अलिकति हाम्रो साँडै हुने प्रवृत्ति छ आइएम हेल्दी सो डोन्ट निड टु बी वरी मलाई डराउनु पर्दैन मलाई केही सिम्टम छैन तर त्यस्ता दसजना व्यक्ति र अहिले हामीले चाहिँ नि पिसिआर गऱ्यौँ भने चारजनाको पोजिटिभ आउन सक्छ त्यसैले रोग लाग्दैमा भाइरस शरीरमा पस्ने बित्तिकै त्यसले विध्वंस गर्छ बिथोल्छ दुःख दिन्छ भन्ने होइन लक्कीले यो भाइरस यद्यपि हामी अहिले प्यानिकको स्टेजमा छौँ हुन त यो सोसियल मिडिया पनि ठुलो हात छ मैले भने नि बार बार म प्रत्येक इन्टरभ्यूमा एउटै कुरा दोहोऱ्याउनु परिरहेछ किनभने मसँग विषयवस्तु एउटै छ किन भन्दाखेरि हामीले बडो तर्साइरहेको छौँ जनतालाई आज यति मरेँ दुईजना मरे आज चारजना मरे अनि त्यही मरेको खुट्टा देखाउने बुझ्नु भएन जहाँ पनि अनि मान्छेलाई एउटा पानीको स्टेजमा लगिरहेको छौँ यदि त्यो नगर्ने हो भने कोरोना भाइरस भनेको यो हाम्रो पनि अन्डरस्ट्यान्डिङ यो कमजोर भाइरस हो यो इबोला जस्तो सार्क जस्तो या आजभन्दा सय वर्ष अगाडिको त्यो रेड फिभर जस्तो होइन यो त्यसैले यो भाइरस भनेको डरलाग्दो हो तर त्यति छुद्रा पनि होइन कि सबैले खाइहाल्ने होइन त्यसैले जस्तो म जस्तो सङ्क्रमण भयो साह्रो गाह्रो भयो भने आम नेपाली सरकार नेपाल सरकारको तयारी रिलेतो बाँच्दैन यो चाहिँ म लेखेर दिन्छु किन भन्दाखेरि अब मलाई म जब बिमारी भएँ एन्टिभाइरस दबाई चाहियो नेपालमा त्यो छैन होइन मेरो परिवारले दिल्लीमा चेन्नईमा कलकत्तामा हाम्रो आफ्नो टिमलाई मोबिलाइज गर्यो एउटा टिम मेरो दिल्लीबाट उड्यो दबाई लिएर बागडुग्रामा एउटा एउटा टिम मेरो चाहिने कलकत्ताबाट प्लेन चार्टर गरेर चाहिने विराटनगर आइपुग्यो दस बाइल जम्मा दुई लाख तिन लाखको दबाई लिएर अनि विराटनगरबाट अर्को हेलिकप्टर रेडी थियो त्यहाँबाट फेरि त्यो हेलिकप्टरले मलाई चाहिने दबाई चाहिने काठमाडौँ लिएर आयो प्लेनको ट्रान्सपोर्टेसन कस्टै मात्रै चाहिने तपाईँको आम नेपालीले सोच्न सक्दैन राइट त्यसपछि त्यो दबाई ल्याएर मलाई सुरु गर्यो प्लाज्मा थेरापी सुरु गरियो अनि मैले अहिले रेट्रोस्पेक्टिभली के सोचेँ भन्दाखेरि त्यही आम ने कन्डिसन हाम्रो नाइन्टी नाइन पर्सेन्ट नेपालले बियर गर्न सक्दैन एक पर्सेन्ट नेपाली छन् जो हामीभन्दा धेरै धनी छन् उनीहरूको लागि दस बिस लाख एक दुई चार करोड पैसा होइन तर आम गरिबको रेखा मुनि बस्ने नेपाली त्यसलाई न नेपाल सरकारले खर्च गर्न सक्छ हो तिनीहरूलाई साह्रो गाह्रो पर्छ त्यही भनेर प्रकाश सर म बिमारी भएपछि परमात्माले मलाई चाहिँ नि फेरि एउटा मौका दिएपछि के फाइदा भयो यो समाजलाई भने त्यो एन्टिभाइरस ड्रग जुन चाहिँ नि इन्डियामा त्यो रेमडिसिभिर भन्ने दबाई छ त्यो इन्डियामा त्यो अमेरिकन पेटेन्सीबाट इन्डियामा बङ्गलादेशमा बन्छ एक्चुअली त्यसको दाम पाँच हजार यस्तै साढे पाँच छ हजार आइसीभन्दा पर्दैन तर ब्ल्याकमा हामीले लिँदाखेरि हामीलाई करिब करिब पचास हजार रुपियाँ पऱ्यो ठिक छ अनि लक्कीले त्यो दबाई चाहिँ नि अब नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले ऊ त्यो स्वास्थ्य विभागले त्यसलाई रजिस्टर गरिदियो त्यो हाम्रो ड्रग जुन छ उनीहरूले त्यसलाई रजिस्टर गरिदियो भनेको ढिलो चाँडो अब त्यो ड्रग चाहिँ नि सुलभ रेटमा नेपालमा आउँछ एक दुई नम्बर अर्को के फाइदा भयो भन्दाखेरि प्लाज्मा थेरापीको बारेमा जुन हामीले अहिले कुरा गरिरहेका छौँ त्यसले पनि मलाई पहिलो पहिलो म मलाई दिएको रहेछ चा। अफिसियल्ली चाहिँ नि प्लाज्मा अनि त्यसपछि त्यसले पनि वैधानिकता नेपालमा नेपालमै पहिलो नेपालमा होइन अनि हुन त यसमा मेरो कुनै हात छैन पहिलो दोस्रो होइन मलाई पहिलो, मला पहिलो दिएछ त्यसले गर्दाखेरि लक्किली अब त्यो पनि नेपालमा वैधानिकता पायो किनभने यो ब्युरोक्रेसीमा बडा गाह्रो प्लाज्माको बारेमा अलिकति गरिदिनु न छोटकरीमा प्लाज्माको बारेमा के बुझ्नुपर्छ भन्दाखेरि प्लाज्मा थेरापी भनेको यो कुनै नयाँ नौलो थेरापी होइन हिजो पनि हामी धेरै बिमारीमा प्लाज्मा थेरापी युज गर्छौँ युजली प्लाज्मा थेरापी भनेको के हुन्छ भन्दाखेरि जस्तो कुनै कोभिडको बिमारी कोभिडको सन्दर्भमा कुरा गर्दा कुनै बिमारीलाई कोभिड लागेको छ अनि त्यो निको भयो त्यो त्यो कोभिड भनेको चाहिँ नि जुन भाइरस छ त्यो मेरो शरीरको लागि चाहिँ फरेन बडी हो दुष्ट चाहिँ नि राक्षस हो त्यसलाई हामी एन्टिजेन भन्छौँ होइन त्यो शरीरमा प्रवेश गरिसकेपछि त्योसँग लड्ने क्षमता चाहिँ नि हाम्रो इम्युन सिस्टमको हुन्छ त्यसले चाहिँ नि त्यसको अगेन्स्टमा एन्टिबडी भनेर प्रड्युस गर्छ अनि युद्ध हुन्छ एन्टिजेन र एन्टिबडी यसको कारणले यो एन्टिबडीको उत्पत्ति भयो अनि अनिको घमासान युद्ध हुन्छ अनि युद्ध भइसकेपछि के हुन्छ भने यदि एन्टिबडी चाहिँ नि तपाईँको धेरै मात्रामा प्रड्युस भइसक्यो भने यो एन्टिजेनलाई खाइदिन्छ अनि त्यो बिमारी निको हुन्छ हो अब कोभिड लागेको जुन बिमारीहरू निको भइसक्नु भयो यो रोगबाट उनीहरूको शरीरमा चाहिँ प्रशस्त मात्रामा त्यो रोगसँग लड्ने स्पेसिफिकल्ली त्यही रोगसँग मात्रै लड्ने एन्टिबडी बन्छ अनि त्यो एन्टिबडी बनिसकेपछि त्यसले भाइरसलाई मार्छ सपोज होइन अनि त्यो एन्टिबडी चाहिँ कहाँ हुन्छ भन्दाखेरि ब्लडमा हुन्छ ब्लडको पनि दुईवटा कम्पोनेन्ट हुन्छ आम नेपालीले बुझ्ने एउटा तरल पदार्थ हुन्छ एउटा सोलिड हुन्छ सोलिड भनेको जस्तो हेमोग्लोबिन एरिथ्रोसाइड लिक्वसाइड यो भनौँ प्लेटलेट्सहरू भयो भने जुन त्यसलाई त्यो त्यो सोलिड कुरालाई लैजाने माध्यम हो त्यो पानी जस्तो तरल चाहिँ प्लाज्मा तपाईँले ब्लड देख्दा हेर्नुभएको छ तल चाहिँ थिग्रेर सेतो हुन्छ नि हो त्यही प्लाज्मा हो अनि हामीले के गर्छौँ ब्लड ब्याङ्कले मसिनमा राखेर चाहिँ नि दुधको दुध पानीको पानी छुट्याए जस्तै त्यो सोलिड पार्टिकललाई एकातिर प्लाज्मालाई एकातिर छुट्याइन्छ हो त्यो प्लाज्मा चाहिँ त्यसमा प्रशस्त मात्रामा चाहिँ नि त्यो रोगबाट लड्नको लागि बनेको एन्टिबडी हुन्छ अनि एउटा प्लाज्माले दुईवटा दुईजना तिनजनासम्म बिमारीलाई दिन सकिन्छ यो ब्लड ट्रा यो सेम आम नेपालीले बुझ्नुपर्छ तपाईँले जहाँ भोलि जस्तो म अब बिमारी भएर निको भएँ म बिमारीलाई प्लाजमा दिन्न ब्लड दिन्छु वान पोइन्ट ब्लड चार सय पाँच सय एमएल ब्लड मेरोबाट निकालेर दिइन्छ अनि ब्लड ब्याङ्कले त्यसलाई छुट्याउँछ छुट्याएर प्लाज्मा तरल पदार्थ चाहिँ नि दुईवटा तिनवटा बिमारीलाई ए वान पोइन्ट अफ चाहिँ नि प्लाज्माले दुईजना तिनजना बिमारीलाई दिन पुग्छ यहाँ कोरोना सङ्क्रमित हुनुभयो प्लाज्माको उपचार पद्धति अपनाएर ठिक हुनुभयो अब यहाँको कोरोना मलाई सर्न सक्ने अन्य अरूलाई सर्न सक्ने केही हुनु हो अब यो सबैले बुझ्नुपर्छ यद्यपि मैले अरू टिभीमा अरूमा पनि इन्टरभ्युमा के भनेको थिएँ भन्दाखेरि अब हामीहरू भनेको चाहिने तपाईँहरूको लागि वान हन्ड्रेड पर्सेन्ट सेफ प्रडक्ट हो इफ यु कन्सिडर मी एज अ प्रडक्ट होइन ओके फाइन आई एक्सेप्ट द्याट त्यसमा के छ भन्दाखेरि मलाई यदि प्रडक्ट सम्झिनुहुन्छ भने म तपाईँहरूको लागि हन्ड्रेड पर्सेन्ट सेफ प्रडक्ट हो किनभने अब न म लिन्छु न भाइरस दिन्छु तपाईँहरूको कारणले भोलि कालखण्डमा गएर मेरो इम्युन सिस्टम कम भयो भने म सङ्क्रमित हुन सक्छु तर मबाट तपाईँले मुखै जोडे पनि हातै जोडे पनि टाउकै जोडे पनि तपाईँले सङ्क्रमण हुनु हो यो बुझ्नु हो यो सबजना नेपालीले बुझ्नुपर्छ हस् धेरै धेरै धन्यवाद डक्टर साहब हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम यतिन्जेल हाम्रो यो वार्ता सुनिदिनु भयो र विशेष धन्यवाद हामीलाई यो लोकेसन प्रोभाइड गर्ने हङ्गर हबलाई विशेष धन्यवाद दिँदै अर्को साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् तर मास्क लगाउन चाहिँ नबिर्सिनु होला है त हस् धन्यवाद Program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilu Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahyatra, Hero, Doitlin Nozik Lyonsa, Biswas Linton, Biswas lincho. Prabhu Bank, Himal still, Domcha Ekdom. It's an AP one presentation. <laughs>